ओ नेताजी, क्यों कपाट कछुवा खखरायो? यत्रो भोट दिएपछि कता हरायो? यस्तै रहेछ यहाँको चलन। नमस्ते एन्ड वेलकम टु गोर्खे ब्लग। आज म तपाईँहरूलाई नेपाली कथानक चलचित्र छक्का पञ्जा 3, हजुर छक्का पञ्जा 3 ट्रेलरको रिभ्यू गर्ने गरेको छु। यो चाहिँ नि अहिले युट्युबमा धेरै ट्रेन्डिङमा छ है, लस अफ भ्युज। छक्का पञ्जा पहिलो पार्ट, सेकेन्ड पार्ट धेरै राम्रो बिजनेस गरेको थियो। यो फिल्म चाहिँ नि प्रड्युस बाई ख्याति प्राप्त डाइरेक्टर प्रड्युसर एक्टर दिपाको प्रस्तुति हो। ओहो, हेर सर, आज त आफै बजाउनु भयो। के गर्नु त कर्णेल सर, पाले भनेर भर्ना गरे भाले परेछ। चिनाले के भन्छ तमी त्यो भन्छ। देखेर राख, आफ्ना बाउ भन्दा पनि छोटो हुने हो राजा। मेरो बुवा तिम्रो बुवालाई मित लगाए राम्रो रावणलाई मिलाउन सकिन्छ? यो त गाला पर्यो मिजुन। ओ बाजे, कसलाई ठुक्या? तिमी शङ्ख फुक्ने, म सेनाई फुक्ने, एउटा फुक्नेले अर्को फुक्नेलाई किन ठुक्ने? बुद्धि, साथीको बहिनीलाई लाइन मार्छस्? साथीको भाइलाई लाइन मार्नु त? अहिले हाम्रो छोरी साराका कोठामा पुगिरहेछ। नकर तरुनी भएको छोरी अर्काको कोठामा गएको राम्रो हो र? दाजु मास्टर ज्यू, ट्रान्सपोर्ट रजु दाजु ट्रान्सलेट होला हो। हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय मा तोरी पहिलो नम्बरमा, औठी पहिला मारे मैले पहिलो नम्बरमा। अनि सिक्वेन्स लाग्यो त, उसको दोस्रो दिन रहेछ। हाम्रो राजा सुपरम्यान होला भने त प्याडम्यान पो भएछ। भात मात्रै खाने, मासु खोइ मासु। यस्तो भोज स्कुलमा भइरहन्छ होइन, कहिले काहीँ पढाइ पनि हुन्छ। स्कुलमै भोज खाएर गल्ती गरेको जस्तो लाग्दैन? खाने थिएन होला, नै खानी डाँडा राख्यो। हरेक कुरामा पोलिटिक्स, हरेक कुरामा पोलिटिक्स, जेमा पनि राजनीति छिराउने। राजनीति कमिला जस्तो हो भाइ, छिर्छ। बिर्कोमा लागेको चिनीमा कसरी पस्यो कमिला? यस्तै भइरहने पनि मन्त्रीज्यू, बोर्डिङ स्कुलमा पढ्नेहरू गाडीमा र सरकारी स्कुलमा पढ्नेहरू खाडीमा हुन्छन्। हिजो मात्रै पढाएको, कता हरायो? कडास्थापनादेखि चाहिँ नि अब यो फिल्म चाहिँ रिलिज हुन लागेको छ। आई थिङ्क दिस इज मोर इन्ट्रेस्टिङ देन द सेकेन्ड पार्ट। आई क्यान सी आई मिन लट्स अफ क्यारेक्टर्स इन द्याट। सबै कलाकारहरू हुनुहुन्छ होइन, अब उहाँहरू के कस्तो भूमिका छ भनेर चाहिँ अब फिल्म हेरेर थाहा हुन्छ। मेरो विचारमा यो चाहिँ अलिकति शिक्षाप्रति अनि चाहिँ अहिले यो जुन चाहिँ नेपालमा चाहिँ हरेक कुरामा चाहिँ पोलिटिक्स घुसेको छ। अब नेपालको चाहिँ मेन कुरो अहिले पोलिटिक्स जहाँ पनि घुसेको छ, विद्यालयदेखि लिएर कलेजदेखि लिएर युनिभर्सिटी, एनिथिङ देयर इज पोलिटिक्स। भनेपछि त्यसको कथावस्तुलाई राखेर यो फिल्म चाहिँ बनाएको जस्तो मलाई लाग्छ। अब फिल्ममा हेर्दाखेरि हाम्रो टिपिकल हाम्रो हास्य कलाकारहरू जुन कि केदारजी, जितुजी अनि बुद्धि तामाङजी हुनुहुन्छ, त्यसले पनि यो फिल्मलाई एकदमै राम्रो देखाउने भएको छ। यसमा मुख्य भूमिका रहनु भएको छ दीपक राजगिरी, त्यसपछि दीपिका प्रसाई, जो कि मेरो विचारमा नयाँ नायिका हुनुहुन्छ। अब उहाँको भूमिका कस्तो छ, दीपकको चाहिँ भूमिका कस्तो छ, त्यसलाई चाहिँ नि हेर्नलाई हामीले घटस्थापनासम्म वेट गर्नै पर्ने हुन्छ। तपाईँलाई मेरो रियाक्सन भिडियो मनपर्छ भने प्लिज लाइक, सब्सक्राइब अनि त्यो बेल हुन्छ नि साइडमा टिङ गरेर बेल थिएन, जुन कि मैले कुनै पनि भिडियो बनाउने बित्तिकै तपाईँहरूले
त्यो भिडियोको नोटिफिकेसन पाउनुहुन्छ। यदि कुनै अरू फिल्महरू कुनै अरू गीतहरूको रियाक्सन गर्न रियाक्सन गरेको हेर्न चाहनुहुन्छ भने प्लिज कमेन्ट क्लिक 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 गर्नु अथवा मोबाइल फोन टिक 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 गरे पनि हुन्छ है। अर्को समयसम्मको लागि मलाई बिदा पाऊँ।